फेसबुक मेसेन्जर र वाट्सएपमा पहिला नै डिलिट गरेका विभिन्न म्यासेजहरूलाई तपाईँले सजिलैसँग अहिले आएर हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, म यास्टिन उपाने यास्टिन पुचालमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले वाट्सएप र मेसेन्जरमा पहिला नै डिलिट गरिएका म्यासेजहरूलाई तपाईँहरूले अहिले कसरी हेर्न सक्नुहुन्छ ती सम्पूर्ण विषयमा मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। आशा छ पक्कै पनि तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ। अर्थ साथीहरू, लागौँ प्र्याक्टिकली रूपमै कसरी हामीले मेसेन्जर र वाट्सएपमा डिलिट गरिएका मेसेजहरूलाई हेर्न सकिन्छ। लागौँ मोबाइल स्क्रिनतर्फ। तपाईँहरू सबैभन्दा पहिला गएर प्ले स्टोरबाट WAMR रिकभर डिलिटेड मेसेजेस एन्ड स्ट्याटस डाउनलोड भन्ने यसलाई यो एपलाई इन्स्टल गर्नु होला साथीहरू। साथीहरू अब यसरी यो एप इन्स्टल भइसकेको छ, यसलाई ओपन गरिदिनु होला। ओपन गर्दा बित्तिकै यहाँनिर यसरी एउटा पर्मिसन माग्ने छ, यसलाई एक्सेप्ट गरिदिनुहोस्। नेक्स्ट यसरी यहाँ वाट्सएप अथवा कुन कुन मेसेजहरू तपाईँले चाहनुभएको छ वाट्सएप मेसेन्जर यसरी टिक लगाएर ओके गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। यहाँनिर नेक्स्ट गरिदिनु होला, नेक्स्ट नेक्स्ट। अब होइन, मल्टिमिडिया मेसेज तपाईँले हेर्न चाहनुहुन्छ फोटोहरू पनि, त्यो अवस्थामा यहाँनिर इनेबल गरिदिनु होला साथीहरू, यसलाई इनेबल गरेर एलो गरिदिनु होला। नोटिफिकेसन पनि चाहनुहुन्छ भने इनेबल गरेर यसलाई पनि ओके गरिदिनु होला साथी, त्यसपछि यसलाई नेक्स्ट गरिदिनु होला। अब यसलाई यहाँनिर इनेबल गर्नुपर्ने हुन्छ साथीहरू, यहाँनिर WAMR इनेबल एलो गरिदिनुहोस् र यसलाई नेक्स्ट गरिदिनु, नेक्स्ट गरिदिनु। यति गरिसकेपछि अब यहाँनिर हाम्रो यो खुलिसकेको छ, यो हाम्रो WAMR भन्ने एप खुलिसकेको छ। यहाँनिर दुईवटा अप्सन देखाएको छ, एउटा वाट्सएप एउटा मेसेन्जर। अब मैले यहाँनिर गयौँ, यहाँ गइसकेपछि हामीले सजिलैसँग तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर हामीहरूले सजिलैसँग पहिला डिलिट गरेको मेसेजहरू यसमा हेर्न सकिँदैन साथीहरू। यसमा के गर्न सकिन्छ भने, जब हामीले यो एपलाई इन्स्टल गर्छौँ, इन्स्टल गरिसकेपछि यदि हामीले कुनै पनि व्यक्तिसँग च्याट गरेका छौँ र मेसेज डिलिट भएको छ भने, त्यो अवस्थामा हामीले वाट्सएप वा मेसेन्जरका डिलिट भएका मेसेजहरू सजिलैसँग यसमा हेर्न सक्दछौँ। तर हामीले यसमा पहिला नै डिलिट भएका मेसेजहरू हेर्न सक्दैनौँ। तर अब मैले इन्स्टल गरिसकेको एपलाई इन्स्टल गरिसकेपछि, अब यदि कसैले पनि मेसेजहरू डिलिट गर्छ भने, त्यो अवस्थामा हामीले सजिलैसँग यहाँनिर वाट्सएप र मेसेन्जरका एपहरूलाई हेर्न सकिन्छ साथीहरू। यहाँनिर हामीले वाट्सएप मेसेन्जर मात्रै नभएर इन्स्टाग्राम अथवा फेसबुक अथवा जुनसुकै पनि एप्लिकेसनहरूको भएका नोटिफिकेसन अथवा च्याटहरू सजिलैसँग हामी यहाँ हेर्न सक्दछौँ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। हवस् साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।